शरीरमा रोग निरोधक शक्तिले आफ्नै शरीरका अङ्गलाई असर गरेर बाथ रोग लाग्ने गर्छ। सामान्यतया बाथ रोगले शरीरका जोर्नी र यस वरपरका संरचनाहरू दुख्ने, सुनिने र अरर भई राम्ररी चलमलाउन नसकिने हुन्छ। जोर्नी र जीव दुख्ने समस्याको एक प्रमुख कारण भनेकै बाथ रोग हो। नेपालको जनगणना अनुसार 36 लाख नेपालीलाई विभिन्न किसिमको बाथ रोग भएको अनुमान गरिएको छ। यसरी पछिल्लो समय बाथ रोगीको संख्या बढ्दै गएकोले नेसनल बाथ रोग सेन्टरले बाथ रोगले शरीरको विभिन्न अङ्गमा गर्ने प्रत्यक्ष असरबारे विभिन्न किसिमका बाथ रोगको तस्विरहरू प्रदर्शन गरेको छ। तेस्रो वार्षिकोत्सवको अवसरमा बाथ रोग सम्बन्धी सचेतना जगाउन मोटरसाइकल ऱ्याली र फोटो प्रदर्शनी गरेको नेसनल बाथ रोग सेन्टरका अध्यक्ष डाक्टर विनित वैद्यले बताउनुभयो। खालि दुख्नेबाट भन्दा र युरिक एसिडभन्दा बढी चाहिँ हामीले बाथ रोगलाई बुझ्नु पऱ्यो। यसले यसबाट हुने जटिलताहरू के हुनसक्छ भनेर सबैलाई बुझाउनु पऱ्यो र बाथ रोग हुनै नदिन नसके पनि बाथ रोगको सही समयमा नै पहिचान गरेर सही समयमा नै परीक्षण गरेर यसबाट हुने जटिलताहरू चाहे जोर्नी बाङ्गिने होस्, चाहे मुटु बिग्रिने, मृगला बिग्रिने होस्, चाहे आँखा बिग्रिने होस्, यस्तो जटिलताहरूबाट चाहिँ हामीले जोगाउन सक्छौँ। बाथ रोगको समयमै परीक्षण गराउँ, जोर्नीहरू बचाउँ भन्ने नाराका साथ मनाइएको कार्यक्रमले बाथ रोग सम्बन्धी नकारात्मक सोच र जनचेतनाको अभावलाई निराकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सेन्टरका प्रबन्ध निर्देशक रोशन कक्षपतिले बताउनुभयो। अझै पनि बाथ रोगबाट 90% ग्रसित बिरामीहरू उपचारको पहुँचभित्र नै हुनुहुन्न। त्यसको यसको मूल्य यसको रिजन भनेको सम्भवतः बाथ रोग सम्बन्धी जनचेतनाको स्तर नै कमी हो। मुटु रोग, मधुमेह जस्तै बाथ रोग पनि नेपालमा विकराल समस्याको रूपमा देखा पर्दैछ। हाल दिन प्रतिदिन बाथ रोगीहरूको संख्या बढ्दै गएको छ। बाथ रोगबारे सचेत नभए बाथको प्रकार अनुसार शरीर कुञ्जिने तथा भित्री अङ्गलाई बिस्तारै असर गरेर मृत्यु हुने सम्भावना समेत हुने भएकाले यो रोगलाई समयमै पहिचान गरेर उपचार गर्नु अति आवश्यक छ। News24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।